रुकुम पश्चिममा भैँसी पालन व्यवसाय गर्नेको संख्या बढ्दै गएको छ। दुग्धजन्य पदार्थको उत्पादन, खपत र बिक्रीबाटै राम्रो आम्दानी गर्न सकिने भन्दै भैँसी पालन व्यवसायमा लाग्नेको संख्या बढेको हो। पशुपालन व्यवसाय अन्तर्गत भैँसी पालन व्यवसाय नै उपयुक्त ठहराएर पछिल्लो समय जिल्लामा सामूहिक भैँसी फार्मदेखि भैँसी पालक समूह र सहकारी समिति स्थापना भएका छन्। बेरोजगारी समस्याको अन्त्यका लागि गाउँमै व्यावसायिक भैँसी पालनबाट आर्थिक समृद्धि हासिल गर्ने र जीवनस्तरमा परिवर्तन गर्ने उद्देश्यले जिल्लाको विभिन्न स्थानमा सामूहिक भैँसी पालन सञ्चालनमा छन्। भैँसी पालकहरूले दुध तथा दुग्धजन्य पदार्थमा कमी हुन नदिन सामूहिक रूपमा गरिएको व्यवसायले नै जिल्लाको दुग्धजन्य पदार्थको आपूर्ति सहज भएको छ। हामी चाहिँ यहाँका किसानहरू जो चाहिँ दुध उत्पादनमा चाहिँ अलि निराशा चाहिँ देखिरहेको अवस्था थियो र यो दुध उत्पादनमा निराशा किन छ त भनेर अलि चाहिँ मनन गर्दै हामी किसानहरूले अब दुध उत्पादनतिर पनि अलिकति लागौँ भनेर चाहिँ हामीले सोच बनायौँ। रुकुम पश्चिमका भैँसी पालन व्यवसायीलाई लक्षित गरी मुसीकोट, आठबिचकोट र बाँफीकोट र त्रिवेणीमा दुग्ध चिस्ट्यान तथा सङ्कलन केन्द्र समेत स्थापना भएर सञ्चालनमा छन्, जसले गर्दा गाउँका किसान र भैँसी पालन व्यवसायीले उत्पादन गरेको दुग्धजन्य पदार्थ सङ्कलन केन्द्रमै खपाउँदा पछिल्लो समय जिल्लामा भैँसी पालन व्यवसाय फस्टाउँदै गएको हो। यसका लागि पशु अस्पताल तथा पशु सेवा कार्यालयले पनि दुध र दुग्धजन्य पदार्थलाई पहिलो प्राथमिकतामा राखेर पशु विकास अन्तर्गत भैँसी पालक व्यवसायीलाई प्रोत्साहन गर्दै प्राविधिक सहयोग गर्दै आएको छ। यस जिल्लामा आयात प्रतिस्थापन गर्ने गरी र निर्यातलाई बढाउनको लागि पशु विकाससँग सम्बन्धित केही कुराहरूलाई अगाडि बढाइरहेको अवस्था छ। रुकुम पश्चिममा हालसम्म दुईवटा समूह, दुई सहकारी र सातवटा फार्म गरी 11 ठाउँमा भैँसी पालन व्यवसाय सञ्चालनमा छन्। भैँसी पालनका लागि 3 लाखदेखि 25 लाखसम्म अनुदान दिएको पशु सेवा कार्यालयले जनाएको छ। कार्यालयको अनुदान सहयोग र भैँसी पालन व्यवसायको सामूहिक लगानीले नै जिल्लामा भैँसी पालन व्यवसाय फस्टाउँदै गएको छ। सगरमाथा टेलिभिजनका लागि रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट।